बाँच्न अनि दोहोरी गाउनलाई नभुल्नुस् है हान्सलोमा आउनलाई। म त नेपाली खाजा मिठो नेवारी खाना मिठो छ काली, लाइदेऊ माया यो ज्यान छ खाली, ओहो लाइदेऊ माया यो ज्यान छ खाली। नमस्ते, म गायक बद्री पङ्गिनी। हेल्पिङ ह्यान्ड्स हाउन्सलोले आयोजना गर्ने वृहत सांस्कृतिक कार्यक्रममा यहाँहरू सबैलाई उपस्थितिको लागि विनम्र अनुरोध गर्दछु। यही मे 17 का दिन हाउन्सलोमा प्लिज सबैजना आइदिनुहोला।